नमस्कार। आज हाम्रो भिडियो औषधि कसरी बनाइन्छ भन्ने बारेमा हुनेछ। के तपाईले कहिले सोच्नु भएको छ कि तपाईले लिने औषधिहरू कसरी बनाइन्छन् भनेर? यस भिडियोमा हामी तपाईलाई औषधि पत्ता लगाउनदेखि लिएर क्लिनिकल परीक्षणहरू, FDA स्वीकृतिसम्मको औषधिको विकास र उत्पादन गर्ने प्रक्रियामा लैजानेछौँ। सर्वप्रथम हो औषधिको खोजी। औषधि विकासको पहिलो चरण भनेको औषधिको खोज हो। यस चरणमा वैज्ञानिकहरूले सम्भावित ड्रग टार्गेट पत्ता लगाउँछन् र औषधिमा हुनुपर्ने थेरापेटिक इफेक्ट छ कि छैन भनेर धेरै कम्पाउन्डहरू लिएर परीक्षण गर्छन्। ड्रग टार्गेट पत्ता लगाउने विभिन्न उपायहरू छन् अथवा मेथडहरू छन्, जस्तै कम्प्युटर स्टिमुलेसन, हाई थ्रुपुट स्क्रिनिङ र जेनेटिक टेस्टिङ जस्ता विधिहरू। ड्रग टार्गेट पत्ता लगाइसकेपछि वैज्ञानिकहरूले त्यो औषधिको तत्त्वहरूमा डिजायर थेरापेटिक इफेक्ट छ कि छैन भनेर परीक्षण गर्छन्। यो परीक्षणमा धेरैवटा तत्त्वहरू हुन सक्छन्, लाइक थाउजन्ड्स अफ कम्पाउन्ड, अनि यो परीक्षण गर्न धेरै वर्ष लाग्न सक्छ। अन्ततः धेरै परीक्षणहरू, धेरै तत्त्वमा धेरै परीक्षणहरू पत्ता लगाइसकेपछि अन्त्यमा चाहिँ थोरै तत्त्वहरू आइडेन्टिफाई गरेर फर्दर टेस्टिङको लागि हामीले प्रिक्लिनिकल टेस्टिङमा औषधिलाई पठाइन्छ। पूर्व क्लिनिकल परीक्षण। अर्को चरण प्रिक्लिनिकल परीक्षण हो। यो औषधि सुरक्षित र प्रभावकारी छ कि छैन भनेर जनावरहरूमा औषधिको टार्गेट पत्ता लगाइन्छ। प्रिक्लिनिकल परीक्षण औषधि विकास प्रक्रियामा एक महत्त्वपूर्ण चरण हो, किनकि यसले वैज्ञानिकहरूलाई औषधि मानवमा परीक्षण गर्न पर्याप्त सुरक्षित छ कि छैन भनेर निर्धारण गर्न मद्दत गर्दछ। क्लिनिकल परीक्षणहरू। यदि कुनै औषधिले प्रिक्लिनिकल परीक्षण पास गर्छ भने यसले क्लिनिकल परीक्षणहरूमा जान सक्छ। क्लिनिकल परीक्षणहरू FDA अनुमोदन हुनुअघि औषधि विकास प्रक्रियाको अन्तिम चरण हो। यी प्रक्रियाहरूमा यो औषधि सुरक्षित र प्रभावकारी छ कि छैन भनेर हेर्न मानिसहरूमा औषधिको परीक्षण गरिन्छ। क्लिनिकल परीक्षणहरू 3 चरणमा विभाजित छन्। पहिलो चरणको परीक्षण। पहिलो चरणको परीक्षण थोरै मानिसहरूमा औषधिको सुरक्षा र औषधिको डोज निर्धारण गर्न गरिन्छ। त्यस्तै गरी दोस्रो चरणको परीक्षणहरूले यस औषधिको प्रभावकारिता र साइड इफेक्टहरू निर्धारण गर्न बिरामीहरूको ठूलो समूहमा परीक्षण गरिन्छ। त्यस्तै गरी तेस्रो चरणको परीक्षणमा औषधिको प्रभावकारिता पुष्टि गर्न र साइड इफेक्टहरू निगरानी गर्न बिरामीहरूको दोस्रो चरणको भन्दा अझै ठूलो समूहमा औषधिको प्रयोग गरिन्छ। औषधिको तेस्रो चरणको परीक्षणहरू पास गरिसकेपछि औषधिलाई FDA अनुमोदनको लागि पठाइन्छ। FDA को मिनिङ फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन हो। यदि औषधिले नैदानिक परीक्षणका सबै 3 चरणहरू पार गर्छ भने यसलाई अनुमोदनका लागि FDA मा पेश गर्न सकिन्छ। औषधि सुरक्षित र प्रभावकारी छ कि छैन भनी निर्धारण गर्न FDA ले क्लिनिकल परीक्षणहरूबाट डाटा समीक्षा गर्नेछ। यदि औषधि स्वीकृति भएमा यसलाई उत्पादन गरी बिरामीहरूलाई बिक्री गर्न सकिन्छ। अब आउँछ औषधिको उत्पादन। औषधि उत्पादन गर्न विभिन्न चरणहरू हुन्छन्। पहिला औषधिमा हुने एक्टिभ इन्ग्रेडियन्टलाई सिन्थेसिस गरिन्छ अनि त्यसपछि त्यसलाई प्युरिफाइड गरिन्छ। यो औषधिलाई ट्याब्लेट, क्याप्सुल वा इन्जेक्सन जस्ता विशिष्ट डोजेस फर्ममा बनाइन्छ।
त्यसपछि औषधिलाई प्याकेज र लेबल गरिन्छ र औषधिले सुरक्षा र प्रभावकारिताको लागि आवश्यक मापदण्डहरू पुरा गरेको छ कि छैन भनेर गुणस्तर नियन्त्रण गरिन्छ। अन्तिममा औषधिको विकास र निर्माण एक जटिल र समय उपभोग गर्ने प्रक्रिया हो जसमा वैज्ञानिकहरू, चिकित्सकहरू र म्यानुफ्याक्चरिङ एक्सपर्टिज सहित धेरै फरक प्रोफेसनलहरूको विशेषज्ञता आवश्यक पर्दछ। यद्यपि अन्तिम नतिजा एक औषधि हो जसले रोगीको स्वास्थ्य र कल्याणलाई सुधार गर्न सक्छ।